नेपालको सङ्घीय सरकार तथा सुशासन। नेपालमा सङ्घीय शासन व्यवस्था। सङ्घात्मक सरकार ससाना अस्तित्व भएका राज्यहरूलाई एउटै सिङ्गो राष्ट्रमा समेटी केन्द्रीय सरकार र राज्य सरकारबीच राज्य सञ्चालनार्थ आवश्यक शक्तिको विभाजन गरी समन्वयात्मक रूपमा शासन व्यवस्था सञ्चालन गर्ने परिपाटीको सरकार हो। सङ्घात्मक सरकार अन्तर्गत राज्यको सम्पूर्ण शक्तिहरू संविधानद्वारा नै केन्द्रीय तथा स्थानीय सरकारको बीचमा विभाजन गरिएको हुन्छ। स्वतन्त्र राज्यहरू एक आपसमा आफ्ना विभिन्न आवश्यकताहरू पूर्ति गर्नका लागि मिलेर बनेको राज्य नै सङ्घात्मक राज्य हो भन्न सकिन्छ र मूलतः राज्यको सार्वभौम सत्ता र राजकीय सत्ता केन्द्रीय सरकार र प्रान्तीय सरकारमा संवैधानत विभाजन गर्ने सरकारको स्वरूप नै सङ्घात्मक सरकारको स्वरूप हो। नेपालमा सङ्घीय शासनको फाइदाहरू: स्थानीय स्वायत्तता कायम हुने, निरङ्कुश शासनमा कमी आउने, सीमित सरकारको सिद्धान्तको व्यावहारिक पालना हुने, कानुनको सर्वोपरिता अर्थात् कानुनको शासन स्थापना हुने, शासन प्रक्रियामा जनताको अधिक सहभागिता र सबै जात जाति, भाषा भाषी, धर्म र संस्कृतिको समान संरक्षण एवं सम्वर्धन। नेपालमा सङ्घीय शासन व्यवस्थाका चुनौतीहरू: राष्ट्रिय अखण्डता तथा एकतामा खतरा, खर्चिलो तथा बोझिलो शासन व्यवस्था, सीमाङ्कनमा समस्या तथा चुनौती, नागरिकताको दोहोरोपनाको स्थिति सिर्जना हुन सक्ने, केन्द्रीय र स्थानीय सरकार बीचमा मतभेद उत्पन्न हुन सक्ने र द्वैध शासन व्यवस्थाका कारण सेवा प्रवाहमा अन्यलको स्थिति। नेपालको सन्दर्भमा सुशासन, गुड गभर्नेन्स। सुशासनको अर्थ तथा परिचय: असल, उम्दा, उत्कृष्ट, सर्वप्रिय, अपेक्षित तथा वैध शासन व्यवस्था। सन् 1990 देखि प्रयोगमा आएको जनहितमा समर्पित व्यवस्था, जनजीवनलाई परिष्कृत बनाउने राज्यको परिपाटी, प्रजातान्त्रिक र जनउत्तरदायी शासन प्रणालीको आधार स्तम्भ। वर्ल्ड ब्याङ्कले गुड गभर्नेन्स भन्ने शब्द सब सहारान अफ्रिका फ्रम क्राइसिस टु सस्टेनेबल डेभलपमेन्ट भन्ने प्रतिवेदनमा प्रयोग गरिएको थियो। हाल सुशासन गन अर्थात् प्रशासनको गोल, नागरिक समाजको एजेन्डा, जनताको चाहना विल, राज्यको आवश्यकता नेसेसिटीको रूपमा विकास भइरहेको छ। सुशासनका आधारभूत पक्षहरू: मानव अधिकारको सम्मान, विधिको शासन, प्रभावकारी कार्य सम्पादन, काम कारबाहीमा पारदर्शिता, सहभागितामूलक शासन प्रणाली, काम कारबाहीमा वैधता, दिगो विकासको अवधारणा र सहिष्णुता तथा ऐक्यबद्धताको प्रवर्धन। सुशासनका आयामहरू: राजनीतिक आयाम, जनसहभागिता, बहुलवाद, आधारभूत मानवाधिकारको प्रत्याभूति र सार्वजनिक उत्तरदायित्व। सामाजिक आयाम: भ्रष्टाचारलाई सामाजिक बहिष्कार, भेदभावरहित समाज, सामाजिक सहिष्णुता र समानता, सामाजिक समावेशीकरण र सशक्तिकरण तथा मानव विकास। आर्थिक आयाम: आर्थिक वृद्धि तथा विकास, गरिबी निवारण, आर्थिक तथा वित्तीय अनुशासन, जवाफदेहिता, रोजगारीको सिर्जना, आर्थिक उदारीकरण र निजीकरण। कानुनी आयाम: कानुनी शासन, जनमुखी कानुनी व्यवस्था, सरल र सक्षम न्याय व्यवस्था एवं स्वतन्त्र न्यायपालिका र मानवाधिकारको प्रत्याभूति। व्यवस्थापकीय आयाम: दक्षता, मितव्ययिता, प्रभावकारिता, छिटो तथा छरितो कार्यविधि, नतिजामूलक मूल्याङ्कन, गुणस्तरीय व्यवस्थापन र प्रशासकीय सुधारको निरन्तरता। र अन्त्यमा नैतिक आयाम: पारदर्शिता, स्वच्छ प्रशासन, भ्रष्टाचार निवारण, सामाजिक उत्तरदायित्व र सदाचार तथा इमान्दारिता। सुशासन कायम गर्न सहयोग पुर्याउने अन्य कुराहरू: शिक्षा र मानव विकास, लोकतान्त्रिक शासन प्रणालीको विकास, नागरिक समाजको विकास र बढ्दो सहभागिता, सहभागितात्मक शासन प्रणाली, अन्तर्राष्ट्रिय सहयोग र दबाव, निजी क्षेत्रको विकास, बहुल समाजको विकास, नीतिगत प्रतिबद्धता र प्राथमिकता, सार्वजनिक प्रशासनको प्रतिस्पर्धात्मक क्षमता विकास र सूचना तथा सञ्चार क्षेत्रमा क्रान्तिकारी परिवर्तन।